नमस्कार सबै साथीहरूलाई। म चाहिँ अब अहिले अफिसमा रहेछु, हजुरहरूको सिट चाहिँ यहाँ स्क्रिनमा देख्दै हुनुहुन्छ। यही कुरा मैले मेल गरेको छु, हजुरहरू आफ्नो फाइल चाहिँ डाउनलोड गर्नुहोला र भरपाई कसरी बनाउने भन्ने बारेमा म एउटा वडाको बनाएर देखाइदिन्छु, हजुरहरू त्यसै अनुसार गर्नुहोला अथवा आफूलाई आउने किसिमले चाहिँ गर्नुहोला। मैले एउटा नमुनाको रूपमा गरिदिइरहेको छु, 11 नम्बरको अलिक धेरै डेटा छ। यो चाहिँ हाम्रो क्यालकुलेसन हो, ठ्याक्कै 11 नम्बरमा हाम्रो कुल रकम चाहिँ 30,15,765 भएको छ। अब यसको भरपाई कसरी बनाउने भन्ने बारेमा अलिकति यो फर्मेट गर्नुहोस् पहिले, अनि त्योपछि चाहिँ यो अनावश्यक कलमहरू हामी हाइड गरिदिन्छौँ। जस्तै एकाउन्ट नम्बर चाहिँ हामी देखाउने हो भने त्यो बाहेकको यसरी यहाँबाट सेलेक्ट गरेर त्यो बाहेकको यसलाई चाहिँ राइट क्लिक गरेर हाइड गरिदिनु होला, अनि यो बाँकी कुरा पनि यो हाइड गरिदियो भने हुन्छ, यो हाइड गरिदिने। अनि यो चाहिँ पाउनुपर्ने रकम हो, यसलाई यसो गरौँ। हजुर, अनि यसको माथि एउटा रो इन्सर्ट गरौँ, त्यहाँ चाहिँ धान बाली क्षति भएका किसानहरूलाई राहत वितरण भरपाई, वडा नम्बर 11। यो चाहिँ मैले लेखेँ, हजुरहरूले अरू केही त्यस्तो रेलिभेन्ट कुरा लेख्न सक्नुहुन्छ, यही लेख्ने भन्ने चाहिँ छैन। अब मेरो आइडियामा चाहिँ यति लेखे पुग्छ। अनि सी नम्बर किसानको नाम थर होइन, ब्याङ्क खाता नम्बर, ब्याङ्कको नाम, पाउनुपर्ने रकम, यसलाई मर्ज गरिदिउँ। जम्मा रकम गरे पनि हुन्छ। अनि हामीलाई हस्ताक्षर चाहिन्छ होला, हस्ताक्षर र कैफियत। हस्ताक्षर अलि यति चौडा भयो भने हुन्छ, यो ठिक छ। अनि यो चाहिँ अलिक धेरै भएको छ, यो फन्टहरू मिलाउनुहोस्, अलिक बराबरी देखिने गरेर गर्नुहोला। अनि यो हजुरको कुनै तल माथि भइरहेछ भने यसो सेलेक्ट गरेर तपाईँले यसलाई चाहिँ ठ्याक्कै यसो गर्न सकिन्छ। यति गऱ्यो भने यो बराबरमा आयो, यो रकम पनि अलि सानो। अब यति गरिसकेपछि यो जहाँनिर इङ्ग्लिसमा छ सी नम्बरहरू, यसलाई चाहिँ हामी नेपाली फन्टमा बनाउन सक्छौँ। अनि यो चाहिँ लास्टमा गरौँला। अनि यो अरू वडामा चाहिँ यसो छैन, 11 नम्बरमा मैले छुटेको डेटा थप गर्दाखेरि अलिक समस्या भएको छ, यसलाई पनि म मिलाएर देखाइदिन्छु। यसको लागि चाहिँ हजुरहरूले यो ब्याङ्कको नाम छुट्टा छुट्टै नामहरू छ कि, जस्तै एनएमबी ब्याङ्क छ भने कहीँनिर एनएमबीलाई कञ्चन ब्याङ्क लेखेको पनि होला। त यस्तो केसमा चाहिँ हामीले ठ्याक्कै यहाँबाट सर्ट एन्ड फिल्टरमा गएर फिल्टर गर्ने, ए माथि नै आयो, ल ठिकै छ। अब एउटाको खाता नम्बर पनि यसैमा आइरहेछ, यसरी यसो सेलेक्ट गरौँ, यो मिस्टेक भएको छ यो छुट्याउँदाखेरि, त यसलाई कपी गरेर मैले यहाँ मिलाइदिएँ। यस्तो चाहिँ अरूकोमा हुँदैन, जे भने छ भने पनि यसरी नै मिलाउनु होला। अनि यो यस्तो देखिन्छ कुनैमा भने, यस्तो केसमा चाहिँ यो अगाडि यो सिङ्गल कोटेसन मार्क छ तपाईँको, एलभन्दा पनि अर्कोभन्दा अर्को बटन दाब्नु होला, यसो गऱ्यो भने यो देखिन्छ। तर यो चाहिँ के रहेछ, कृतिमा रहेछ, यसलाई पनि हामी अहिले गर्छौँ भयो। अनि अर्को हामीले गर्नुपर्ने कुरा के छ भने, यो सेलेक्ट अल गरौँ एकछिन, अनि यहाँबाट हेर्दाखेरि अब यो एनएमबी कुन कुन हो त भन्ने हो। जस्तै एनएमबीको लागि यो राष्ट्रिय वाणिज्य ब्याङ्क हो, अरू कतै छ राष्ट्रिय वाणिज्य ब्याङ्क भने अलिक छुट्टै किसिमले लेखिएको पनि हुनसक्छ, त्यही भएर पुरै हेर्दैछु म। राष्ट्रिय वाणिज्य ब्याङ्क कतै पनि छैन यसमा, यो फिल्टरमा सबै देखाउँछ। यसमा यो राष्ट्रिय वाणिज्य ब्याङ्क यता पनि रहेछ, यता पनि रहेछ। यति भएपछि राष्ट्रिय वाणिज्य ब्याङ्क लेखेको सबै आयो, यो अलिक छुट्टै लेखेकोवाला यो हो, यसमा पनि हामी कपी गरेर यही कुरा लेखिदिन्छौँ यहाँ। यसरी राष्ट्रिय वाणिज्य ब्याङ्क मिल्यो, यसरी नै सबै ब्याङ्कहरूको नाम चाहिँ एकरूपता हुने गरी गर्नु पऱ्यो। जस्तै हजुरको अब फेरि फिल्टर गऱ्यो भने
अब एनआईसी एसिया दुई तीन टाइप लेखा है कि यह एनआईसी एसिया हो यो पनि हो छुट्टा छुट्टै लेखी रहता हमें समस्या होता पछि सर्टिङ गर्दाखेरि एनआईसी एकैमा लेखिदिने सब एनआईसी चेक करूँ अनि त्यसमा चाहिँ अलि राम्रो वाला एनआईसी लेखिदिउँ सबैमा एकै हुने गरेर यो भयो भने एनआईसी एसिया चाहिँ अलि मिस्टेक भएको यता रहेछ यसलाई चाहिँ यसरी कपी गरेर यो सबैमा पेस्ट गर्दिउँ है अनि त्यस्तै हाम्रो कन्सन एनएमबी को कुरा छ एनएमबी मा एउटा एनएमबी दुईटा एनएमबी तीनटा चारवटा यो पनि एनएमबी नै हो कसैले कन्सन बैंक पनि लेखाउन सक्छ है कन्सन डेभलपमेन्ट बैंक छ यो पनि एनएमबी नै होला अहिले कन्सन भन्ने चाहिँ छैन ओके गरे भने चाहिँ यो एनएमबी हुनुपर्ने ठाउँहरू यति आयो यति धेरै ठाउँमा एनएमबी हुनुपर्नेमा के भइरहेछ है ठ्याक्कै एनएमबी भइरहेछ त एनएमबी हामीले कस्तो लेख्ने भनेर एक ठाउँमा लेखिहालौँ एन एम बी बैंकली यति कपी गर्ने अनि यसलाई चाहिँ सेलेक्ट गरेर यहाँ पेस्ट गरिदिनुहोस् अब एकै नासको एनएमबी भयो अब हामी यहाँ गएर हेऱ्यौँ भने हामीलाई एकै एनएमबी देखिन्छ एउटा मात्रै एनएमबी देख्यो अरू एनएमबीहरू देखिँदैन त्यस्तै अब ठिकै छ यसरी गर्नु होला अनि यो गरिसकेपछि चाहिँ तपाईँलाई म यो फिल्टर हटाइदिन्छु फिल्टर हट्यो है अब चाहिँ यहाँ एक लाइन इन्सर्ट गर्यो भने माथि अनि हामी यसलाई ब्याङ्क वाइज चाहिँ सर्ट गर्न सक्छौँ क्या बढ्दो क्रममा या नामअनुसार चाहिँ मिलाउन सक्छौँ यसरी गर्ने यसरी यसरी गर्ने र अब यो कृषि विकास ब्याङ्क रहेछ यहाँनिर है अब यो चाहिँ कन्सर्न डेभलपमेन्ट ब्याङ्कवाला रहेछ फेरि अब अहिले एनएमबी नै हुनुपर्ने हो यति भइसकेपछि अब हामी यसलाई चाहिँ सर्ट गर्न सक्छौँ बढ्दो क्रममा यसरी पुरै सेलेक्ट गर्ने यहाँ जाने सर्टमा ए टु जेड गरिदिने यो गऱ्यो भने तपाईँको आफ्नै यो सर्ट भइहाल्छ यो खाता ब्याङ्क खाता नम्बर नभएको माथि आयो अनि खाता भएकोहरू तल तल आयो एनएमबीहरू सुरुमा एनएमबीहरू आयो एबाट सुरु भएर यसरी नै एउटा ब्याङ्कको सँगसँगै आउँछ क्या अब यसले चाहिँ हजुरहरूलाई लिस्ट निकाल्न सजिलो हुन्छ अब एनआइसी आयो अब एभरेस्ट आयो त यसरी यो खाता ब्याङ्क अनुसार चाहिँ मान्छेहरूको लिस्ट बनाउने चाहिँ यसरी अनि यहाँ वान टूहरूलाई लहरै गर्न आउँछ होला हजुरलाई अनि यहाँनिर चाहिँ हस्ताक्षर कैफियतीलाई पुरै टेबललाई यसरी मिलाइदिउँ यसमा सबैमा बोर्डर लगाइदिउँ एउटा कुरा यो रातो भएको छ रातोमा लेख्या छ यसलाई चाहिँ कालो बनाउनु यहाँबाट कालो भयो अनि खाता नम्बर ब्याङ्कको नाम र शाखा यो ठिक छ हस्ताक्षर कैफियत अनि यो यो लाइनहरू चाहिँ अलिक चौडा चाहिन्छ हामीलाई त्यसको लागि हामीले यसरी जाने यहाँ गएर फर्मेटमा जाने रको हाइटमा हजुरले 34 या 35 राख्नुभयो भने ठिक्क हुन्छ यतिमा हस्ताक्षर हुन्छ अलि चौडा ठिक छ अनि यो यसलाई पनि नेपाली फन्ट राख्न मिल्छ है र एक दुई पनि मिलाउनु पऱ्यो भने यसरी गऱ्यो भने यो लहर पनि मिल्छ यसलाई यहाँ प्रिन्ट गरिदिउँ मर्चेन्ट सेन्टर ठुलो अक्षर बनाइदिउँ
धन बाली क्षति क्षति भएर किसानहरूलाई राहत वितरण भरपाई भनेर यो भयो। अब यो प्रिन्ट गर्दाखेरि चाहिँ कसरी गर्ने भने हजुरले एउटा त भ्यूमा गएर यसरी हेर्ने यो प्रिन्ट लेआउट पेज ब्रेक भ्यू हेऱ्यो भने हजुरलाई यो आइडिया हुन्छ यो कसरी भइरहेछ भन्ने। यो पोर्ट्रेटमा छ, पेज लेआउटमा गएर यसलाई ल्यान्डस्केप गर्न मिल्यो, ल्यान्डस्केप गर्दाखेरि यस्तो आइरहेछ भने यसलाई चाहिँ यति गर्न मिल्यो र यो हामी प्रिन्टै गर्दैन, यो प्रिन्ट एरियामा परेन हाम्रो। अब हेऱ्यो भने कति पेजमा आउँछ भन्ने यहाँ देखिन्छ अलरेडी। अनि यो भ्यू सानो भएर यहाँ चाहिँ यो नेपालीमा देखाइरहेको छैन, यो अलिक ठुलो भयो भने देखिन्छ यो यसरी। अब अर्को कुरा के हो भने पेज नम्बर पनि चाहिएला, नत्र हाम्रो भरपाईहरू हराउला, यसमा धेरै पेजहरू छ। त्यही भएर यो प्रिन्टमा हजुरको प्रिन्ट टाइल्समा एउटा के भयो भने हरेक पेजमा यो माथिको हेडर चाहिँ रिपिट हुनु पऱ्यो। त्यही भएर प्रिन्ट टाइलमा गएर प्रिन्ट एरिया ठिक छ र टु रिपिट ए टपमा चाहिँ यसरी यसलाई यो छानिदियो भने अनि फेरि यो गरिदिने, ओके गरिदिने, यो ठिक छ। यसैमा अरू कुराहरू पनि हुन्छ। यसमा के हुन्छ भने हजुरको हेडर फुटरमा गएर फुटरमा पेज नम्बर 1 of 1 यसरी गऱ्यो भने चाहिँ तपाईँको पेज नम्बर पनि आउँछ। र अब हजुरले प्रिन्ट गर्नुभयो भने यसलाई केही गर्नु पर्दैन, यसरी फाइलमा गएर प्रिन्टमा गएर अनि यहाँ लेआउट हेर्नुभयो भने यसरी भरपाई आउँछ हजुरको। ल हेर्नु, यो भरपाई चाहिँ 93 पानामा आइरहेछ, 12 नम्बरको वडा के अरे 11 नम्बरको भरपाई चाहिँ 93 पेजेस अफ भरपाई हुनुभयो। अब यसलाई अलिकति साइज चाहिँ केही गरेर बढाउन सकिन्छ भने यहाँबाट A4 छान्ने होइन, अनि पेज सेटअपमा गएर अलिकति थोरै यसमा प्ले जस्तै मार्जिनहरू घटाउन सकिन्छ। बटमको मार्जिन त्यति चाहिँदैन, टपमा पनि चाहिँदैन, राइटमा पनि चाहिँदैन। अब 82 भयो। अनि अरू के गर्न सकिन्छ त यसमा साइज घटाउन, अरू पेज सेटअपमा गएर यसो पनि गर्न मिल्छ क्या। 1 फिट एक पेज जति चौडा, टल चाहिँ जति पनि हुने भयो, यसो गरेर फेरि 87 भयो। यसले त बढ्यो क्या होइन, ठिक छ, यति भयो नि हुन्छ। हाम्रो यो माथि हरेक पानामा यो नाम थर अनि यो हस्ताक्षरवाला आइरहेछ नि त, नत्र भने हाम्रो के हुन्थ्यो भने अर्को पानामा चाहिँ यो नाम थर आउँदैन थियो, पहिलो पानामा यो पनि आयो, बाँकीमा चाहिँ पेज नम्बर आयो र हेडर हरेक पानामा आइरहेछ। यो हजुरले जुन सबै पेजहरू हेर्नुभयो भने यस्तो आइरहेछ, यसलाई प्रिन्ट गरिदियो भने यो चाहिँ तपाईँको भरपाई तयार हुन्छ। यसरी बनाउनु होला। अनि केही समस्या छ भने चाहिँ फेरि सम्पर्कमा बस्नु होला है त। हस्, धन्यवाद सबैजनालाई।